आदरणीय दर्शकबिन, आज हामीहरु माझ हुनुहुन्छ अर्को वन विशेषज्ञ, वाइल्ड लाइफ स्पेशलिस्ट। उहाँ चाहिँ बाघको चाहिँ विशेषज्ञ हुनुहुन्छ। बाघ कति प्रकारका हुन्छन् र बाघले के कस्ता क्रियाकलाप गर्छ, कसरी जोगिने र कसरी चाहिँ उसबाट बस्ने भन्ने बारेमा उहाँले चाहिँ भन्नुहुन्छ। तर उहाँ चाहिँ त्यति डिपमा नजाउँ। उहाँले अब यहाँसम्म आइपुग्न के कस्ता दुःखहरू खेप्नु पऱ्यो, होइन कति कठिनाइ खेप्नु पऱ्यो, प्लिज हामीलाई केही सेयर गरिदिनु न। आदरणीय दर्शकबिन, मेरो नाम निरज कार्की हो। मलाई अब बाघ विशेषज्ञको डिग्री दिनुभएकोमा हाम्रो मनोज खत्रीज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजको दिनसम्म बाघ विशेषज्ञको रूपमा चिन्ने नआएसम्मको कुरा गर्दाखेरि चाहिँ मैले अहिलेसम्म दुईवटा बाघ समातेको थिएँ। घरमा एक दिन कहाँबाट एउटा खतरा बाघ आएछ, घरका सबै मान्छे तर्सिरहनु भएको थियो। अनि मलाई बोलाउनु भयो, अरे यार घरमा बाघ आएको छ, कहाँ गइरहेछस् त, यो सबै बाघले सबै यहाँनिर तहल्का मचाइरहेको छ भनेर भनेपछि चाहिँ म कुदेर म बाघ विशेषज्ञ भएको नाताले पनि म घर गएँ। त्यसपछि त्यसपछि म घर गएर अनि त्यसलाई एक छापड हाने, अनि बिचरा त्यसले पनि हुन्छ नि यस्तो रिसारो गरेर अनि म्याउ गर्यो बाघले म्याउ गर्यो। त्यसपछि त्यसपछि अनि म हामी मिलेर बस्यो त्यहाँदेखि म बाघ विशेषज्ञ भएको हो। धन्यवाद।